लाम ठोकिन्छ मके बटमास बुट्ने हो मरेङ मरेङ खानलाई दो बाटोमा बस्ने हो कुरा लाउनलाई लौ कमर कसिन्छ बाटोमा बसिन्छ धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ भटीमा पसिन्छ फर्काउँदै बसिन्छ श्रीमती छेउ परे थरथरी कामिन्छ टिकाको अब राम्रो नबनाएर भयो खोइ त ज्वाइँ ज्वाइँलाई बोलाएर आइज
भनेको हैन नाकी अघि उठाए भनेर आउँ त उठेको छैन खोइ त उठेको भए त आउँथ्यो होला नि त तैसँग उठाएर आउँथ्यो के गर्दैछौ कि नला मेरो निदा त्यति सस्तो छैन टिकैमा मात्र बेच्नु पैसो अलि राम्रो खालको दिन्छन् भने लाउँछु यसपालि होइन भने लाउँदिनँ म त्यसै पनि यहाँ ताफ्रो पैसा हारेर सुक्को छैन यहाँ गोजीमा अब यसो दक्षिणा दिएर हजार पाँच हजार दुई हजार दिन्छन् भने लाउने हो नत्र भने यसपालि लाउने त तिम्रो तिम्रो बेहोरा पनि हुनु पर्यो नि म लाउँदिन म टिको सिको लाउँदिन पैसा दिन्छन् भने लाउँछु पैसा दिनन् भने आशीर्वादकै लागि लाउँदिन यत्रो वर्ष आशीर्वाद दिएर खोइ ठुलो हुनु बढ्नु राम्रो हुनु सुनको खजुर जस्तो छानो होस् मेरो ज्वाइँको भने अहिलेसम्म फुसा फुस्रैछ तिनले दिएको आशीर्वाद यसरी लाग्यो होइन बेकारमा जहिले निधार बेच्यो आशीर्वाद दियो पैसो छैन पैसाको लागि पैसा मात्रै ठुलो हो यो संसारमा बिउरा हेर न दसैँ खर्च भनेर आमाले कसरी यत्रो टिलो पनि दिएको आफैले तासमा हारेर मरेको साइतको टिका हो कि म हुँदा हुँदै नाकले पानी पिउनु हुँदैन के फकाएर भए पनि लगाइदिनु पर्छ नि ज्वाइँलाई नि अब के ढोगेर ल्याउने कुरा भएन बोकेर ल्याउनु सक्दिनँ उसको मन खुस हो नि अब ढोगेरै भए पनि ले न तैँले ल्याउनु मिल्छ त तेरो बुढै हो क्या अरे ज्वाइँ बिना त छोरीले लगाइदिए नलगाइदिने हुँदैन नि त जा जा फकाइ फुलाइ गरेर भामीले के हो आजकलको केटाकेटीको कुरो बुझ्नै गाह्रो छ उहिले त हामीलाई आशीर्वाद मात्रै दिने मान्छे पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ अब यति बेलै सम्झौँ न मेरो बाउ भएको भए मलाई कति आशीर्वाद दिनुहुन्थ्यो खुसी लाग्थ्यो पैसा ठुलो होइन नि बुझ्दैन बच्चाहरू के भन्नु केटाकेटीले पनि होइन किन पछ्याएर आएर कि आमा भोकै बसिराख्नुहुन्छ आमाको माया लाग्दैन लाग्छ नि माया लागेर के गर्नु ज्वाइँको नि त आमाले माया गर्नु पर्यो नि दसैँका दिनमा खाली या टिका लगाइदिने आमाको के माया गर्नु दस रुपियाँ बढी बढेर पन्ध्र रुपियाँ दिन्छु भनिराख्नु भएको छ क्या हिँड न पन्ध्र रुपियाँले के गुच्चा किनेर गुच्चा खेल्ने मर्दिनस् ज्वाइँले भाउ खोज्ने भनेको दसैँमा हो अरू दिन त कहाँ भाउ खोज्न पाइन्छ र आज भाउ खोज्यो भने दाउ पाइन्छ होइन भने पाइँदैन म त लाउँदिन म लाउँदिन जा त दसैँ मना मलाई मनाउनु पनि छैन पैसा दिन्थिन् भने मनाउँछु होइन भने टिका लाउँदिन गए सन्च हुन्छ गए हुन्छ गए हुन्छ मलाई यस्ता खालका मान्छे चाहिए पनि छैन श्रीमती बनाइराख्न भए बेकारको गनगन गनगन जा त्यस्तो नभन न हिँड न ल बुढा आमा
कालिन्दै रुनु पनि नहुने लाजै हुन्छ सानो बच्चा जस्तो पछारिँदै रुनु पनि नहुने यो चाडपर्वको खेरि चाहिँ साह्रो कटक्क मन खान्छ हो बेन ल ल साली
तिमी सँग अलिकति मूड फ्रेश होला जस्तो लागेन आज अब तिमी आफ्नै पीरा छौ म आफ्नै पीरा छु खास गरी भन्ने भने म चाहिँ यो गाउँमा त्यो डाइस खेलाएर जुवातास खेलाएर विकृति गर्नेहरूदेखि एकदम पीर लागिरहेछ क्या त्यहाँ को को रहेछन् खेलाउने तिनीहरूका म हात खुट्टा बाँच्छु भनेर यसो निरीक्षण गरिदिनु अब खासमा भन्ने हो भने त जुवातासले त बनिवास लाउँछ नि त डाइस खेलाउनु हुँदैन मान्छेका दुनियाँका छोराछोरी बिग्रिन्छन् होइन सकिन्छन् नासिन्छन् त्यो हुँदैन भनेर चाहिँ म यसो आह्वान गर्न पनि हिँडेँ के ढाड दुखिरहेछ हो साली साह्रै नै अयो यसपालि त खसीको के जाति खाँदाखेरि ठिक हुन्छ ढाड भन्थे अब खसी पनि काटिएन अर्काको हेरो कसो जो अगुवा ऊ बाटो अगुवा अस्ति भर्खर सासुको सबै धुन्द्री मुन्द्री राखेर तास खेलेको भन्दै आमाले सुनाउँदै थिए अब त्यस्तै त हो यो भेनाको कहिल्यै बुद्धि नआउने म गुन्द्रा थुप्रेको छैन के गर्नु त कता हिँड्यो हौ नाना हन आज त टिकाको दिन सायद छोपेको छैन निदा त खाली छ त त्यतिका त्यो कुरा छोडिदेऊ कि मेरो बुढा दोबाटो देखेन हौ ए अघि आउनु भएको छ हाम्रोमा ए यो गाउँमा ढाइस कसले खेलाउँछ तास को खेल्छ यहाँ हा यो विकृति फैलाउनेहरूलाई यो सबै म एकदम निरीक्षण गर्न जान्छु साली भन्दै फुरुक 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 हुँदै जाँदै हुनुहुन्थ्यो जान्छ निरीक्षण गर्नु उहाँ टिका लाउनु भन्न तयार भएको दक्षिणा थोरै भयो आमाले आशीर्वाद मात्रै दिन्छ आशीर्वादले पुग्दैन पैसा थोरै हुन्छ 5 रुपियाँ मात्रै भयो भनेर फुइकेर खुट्टा बजाँदै घुर्की लगाएर हिँडेको काय जिन्दगी होइन यस्तो चाहिँ त हुनुभन्दा त नहुनु बेस बरु आफै सोच त नाना हामी छोरी मान्छेहरू बिहे गरिसकेपछि सुरुमा सासु ससुराको हातबाट टिका लाएर म र माइती घर जान्छु हो कि होइन भन त छोरी भएर अनि अनि उनीहरूले चाहिँ छोरा भएर होइन छोरीले साटेको ज्वाइँ छोरै होइन त हो त आफ्नै आमा सम्झेर लाउनुपर्छ कि पर्दैन होइन त पैसा त होइन दिए पनि भो नदिए पनि आशीर्वाद पो त सबैभन्दा ठुलो कुरा त्यही त बुझ्दैन के गर्नु यस्तो बुढा त नि म त अब छैन अर्को पालि दसैँमा त लोग्ने साट हौ नाना त्यही पो विचार गर्दै थियो के गर्नु अब उमेरमा आँखा बन्द गरेर फलानेर आइयो उमेरमा त मेरो पनि लाइनमा थियो नि हौ 101 केटाहरू एकजनालाई हेरेर आइ होला हौ नाना पत्ताउँछु यो त तिमीलाई एउटा दुइटाले त उचाल्नु सक्दैन 101 नै थियो होला
यो चाहिँ म मान्छु सारै गत्तिलो भन्यो पत्ताउँछ तिमीलाई 101 ले हैन जानु चाहिँ कुन बाटो भएर गयो भन त मेरो बुढा खै एताई बत फुत्रुक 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 भेगुदा जस्तो उफ्रिँदै जाँदै थिए म त कि थोरेर खानु पनि भएको छैन आफ्नै बुढा हो के गर्नु बेउरा छैन बिहे गर्दा चाहिँ अलि विचार गर्नु है माइली जस्तो पाए त्यससँग फल नहान्नु रछ रछ के गर्छौ त अब साट्नु पनि नहुने काट्नु पनि नहुने काटे रगत आउँछ साट्नु अब पशु पंक्षी हैन यो बुढा बुढीको झगडा पनि अचम्मको छ घरिले पैटालेर हिँडिरहेको हुन्छ एकै छिनमा झगडा गरेर चच्चर पपर त्यस दोबाते सन्तानले गर्छ ल भान्जा तिम्रो उतो यता ल्याऊ निधार भनेको हौ निधार यो कपाल पनि के चौरी गाईको पुछर जस्तो एउटा उतोले मिलाऊ उतो के उतो यो यो जगल ताके एउटा हातले यसरी मिलाउन भनेको यसरी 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 ल आन्द्रो नसुते सिरिन्द्र दशरथे शत्रु छयम राघवे ऐश्वर्य ऐश्वर्य कटरिना के हो भान्जा बिर्सिहाले अब पढ्ने बेलामा उतो चराउँदै ठिक भयो ल मेरा भान्जालाई नवदुर्गा भवानीको प्रसादले रक्षा गरून् अनि मेरा भान्जाको उतो ठुलो होस् भाग्य भने क्या भान्जा फेरि पैसा किन उल्याएको जतिचोटि यहाँ तिमीले हानेर मेरो हड्डी खिँदैछ नि त्यतिचोटि तिम्रो दक्षिणा नि खिँदैछ मेरा बोर्डिङ पढाए भान्जालाई इङ्ग्लिसमै आशीर्वाद दिनु पर्यो बिग बिग मान्छे बिकम डोन्ट बिटिङ हेयर लाइक दिदी डोन्ट सो बोकापन्थी विथ गाउँका केटी एज छानै छ ल नवदुर्गा भवानीको प्रसादले रक्षा गरून् फोन पाएछ हौ ए ढाई टिमले पो फोन गरेछ हेलो कहाँ हो अरे म अहिले एसिया महादेशको नेपालको पूर्वाञ्चलको एक नम्बर प्रदेशको मोरङ जिल्लाको पत्रीको शनिश्चरको दोबाटे गाउँपालिकामा मेरा बोर्डिङ पढेका भान्जालाई इङ्ग्लिसबाट आशीर्वाद गिभिङ एन्ड टिका लगाइङ वाइ फोन डोइङ ए खेलाउनु पर्छ त यार अनि खेलाउनु पर्छ ल ल आई कमिङ खुज्रा पैसा रेडी पारिङ है त ओके ल टिका लगाउन दिँदैन भान्जालाई फोन गरेर डिस्टर्ब गरिहाल्छ नि ल भान्जा यसपालिको दसैँ यस्तै भयो अब माइजू भएको भए धेरै दक्षिणा दिन्थे माइजूले मेरो उतो मन नपरेर हिँडिहाल्यो बेहोरा के भान्जा अनि फेरि तिमीले कुट्याउ नि त यो जसरी मेरो हड्डी खिराएको छ तिम्रो पनि पैसा घेर यो आधी भयो अढाई रुपियाँ दिउँ भने छैन टिकाको दिनमा यसरी मान्छे खोजेर हिँड्नु पर्ने तेरि यता गयो उता गयो छैन म त यो कुरादेखि वाक्क लागिसक्यो म पहिला हिँड्छु म त रिस उठिसक्यो ए जे सुकै होस् घर पो जान्छु अझै घर आउनु भएको छैन कहाँ जानुभएछ हौ आमा पर्खिराख्दै यहाँनिर प्रेसर लो भइसक्यो पाप लागि लागोस् पाप लागेर बरु मर्छु भोकले मरौँ भन्दा
मा मोबाइल डाइस आयो अब पर्दा ओछेर बाल्टीमा हल्लाएर खेलायो भने त पुइले उ त फुट्ने रे हानि हालछ के गर्नुस् त है आउनुस् हजुरहरु आउनुस् आउनुस् रोपे फल्छ काटे मर्छ आउनुस् हजुर आउनुस् आउनुस् छिटो आउनुस् हजुर चेक गर्दै गर्नु पर्छ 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 फेरि के हो ए Dai sekarang ini, koi, porda serda koi, porda serda mau ini, ih, mobile mah, kali helan mau ini, dai, kali helan mau Romailo garda garda ini ya kati jana kau keluarga tuti shoko. No khelu juar tasa donko nasa, jiban ku bani basa. Tha tha Romailo matri korne kah korok korna, tan tayari aja 15 rupiah kau sana gelle bani tar Romailo. 15 rupiah garda manche kau ghar bari kau isha kya thanya? Ghar bari matri aida, hari kau surma manche lah, aku swasti sudha bari thapya chun. Kau khelu kuro, yo khelu kuro. Jangan nama ya kurbe? Iya.
लाली हाल इटा दुई पाना दुई झण्डीमा थापेको चिप्ल्यो अन के भएको अघि पानामा थापेको झण्डी निक्लो अहिले झण्डीमा थाप्छ पाना निक्लिन्छ लु अब चाहिँ हल्लाउ है हल्लाउ झण्डीमा एक पानामा एक लु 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 जेरी गरेको होइन म त्यस्तै आकन फेरि त्यस्तै हो ए भगवान इटा तीन केही छैन लो अब हल्लाउ त छ है दाउमा झण्डी पाना चिडी भोटे सबैमा एकै कुरमे लु मेरो लु लु कस्तो नपर्ला लु त ल हो छक्का दाउ निक्ले छक्का दाउ ए नान के भयो ओ दिदी होइन के भयो पर्दैन पर्यो यो पैसा हामी जितेको लादिनौँ यो 1000 रुपियाँ फिर्ता लिएर जानु राम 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 हो भन भान्ज एक एक रुपियाँको पैसा भनेपछि त तिमी भन्दा पनि लोभिरहन्छ नि त हौ भन है राम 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 म मामाको माया लाग्दैन तिमीलाई भान्जा औ मामा म
mau cerca mau ke lagi, baca cerca baca ke lagi. Ram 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 ram, bahasa bani cipi nih saman cipi aja no. Didi leh tanah utuh nih, hoce ini kau? Ini utuh, Aduh, bener mana ya bahasa? Sisno pani ani? Testo biawra bani kok kule anci bolo? Biawra tu testo? 4 bel, tiko lai dini ki, 5000 bel dini. 5000 rakhi lai ta khamma maile. Pani dini? Ah, mora nahi mora. Pani biani dekhi bata bhayo halcha. Ya gadi halu pahila. 5000 cha ki 5000. Ali bistaro ta nai mero dhar khuski sako. Khuskios. Moru panchu. Ini
भने अब किन यसरी म बाउ खोतेर मजाले लाइदिन त आमा कहाँबाट ल्याउनु भयो मैले अब 10-20 भारी बोक्नु पाए यो गर भने भरिन्थ्यो ज्वाइँलाई दिने 1000 रुपियाँ हुन्छ कि भनेको दिने हुन् कि होइन थाहै छैन गलिसक्यो गए काम सक्यो लु तिम्रो ज्याला यति भयो लिएर जाऊ जाऊ अब हामीले नै यिनीहरूलाई दिने शिक्षा होइन हामीबाटै सरेर आउँछ होइन यिनीहरूलाई आफ्नो यो छोटो बुद्धिले भोलिको लामो दूरदर्शी हुनुपर्छ तिमीहरू लोग्ने मान्छेहरू त झन् हामीलाई सिकाउनु पर्छ सँगसँगै हातमाले गरेर जिन्दगीमा हिँड्नुपर्छ अनि तिमीबाट चाहिँ के सिक्छ के बुझ्ने तिम्रो यस्तै बेहोराले हेप्छ बाहिरको मान्छेले पनि हामीलाई पैसा नै सबै थोको सम्पत्ति मात्रै सबै थोको ए भयो त अब त टिकाको दिन त नबाज न खाइन साह्रो मरेपछि लम्बाइदिने बुद्धि चाहिँ अलिकति ठुलो बना भन्नु यसलाई आशीर्वाद दिनु यहाँभन्दा आज्ञाकारी के हुन् लोग्ने बाँधेर बाटा बाटा तमासा देखाएर ल्याउँथे आज्ञाकारी छैन आशीर्वाद थाप्दै गर्दा त नसराप्नु होला कि भरिको जवाब पाइरहेको छ कति रुपियाँ भेटिस् जति भेटे पनि मैले 5 अरब 5 करोडको आशीर्वाद पाइगएँ त पैसा मुखी नहेर्नु बाउ जस्तो ठुलो मान्छेको मन नदुखाउनु जताभावी बोल्दै नहिँड्नु ज्ञानी हुनु आज्ञाकारी हुनु मुवाको मामुको बाबाको आज्ञा पालन गर्नु बाउ जस्तो पैसा परेपछि 1-6 मिटरको जिब्रो गरेर नहिँड्नु धन सम्पत्ति भन्दा सम्पत्ति भन्दा सम्बन्ध ठुलो के गर्नु अब संस्कार भनेको दुईपट्टिकै मनाउनु पर्यो नि एउटै घरमा समावेशी परिवार भयो रातो पनि लाउनु पर्यो सेतो पनि लाउनु पर्यो लाइदिएकै छु त ल ओ आमा खुट्टा यता ल्याउनु किन हुँदैन सासुआ भनेको हो नि आमा सोसर हो मेरो त्यति साह्रो किन्नी फेल छ जस्तो लागेको छ तपाईँहरूलाई म त कसो गर्नुहुँदो रहेछ ज्वाइँलाई माया कतिको गर्नुहुँदो रहेछ यसले मेरो कतिको माया गरिदिइरहेछे त्यो भनेर म त यसो भाउ खा यस्तो गरेको होइन 10-11 दिनमा निधार खाली गरेर म हिँड्छु त्यसरी मलाई के पैसाको आवश्यकता छ पैसा भनेको जति पनि छ नि लु खै खुट्टा ल्याउनु त खुट्टा यहाँ ल्याउनु मेरी सासुआ भनेको आमा सोसर हो अब यी यसरी ढोक्ने हो खुट्टा के हो पैसा पनि राख्ने आमा लु मलाई पैसा
संस्कार सासु आमाले आफ्नो आमा थालेर खुट्टा जोगी भेना गफ गरेको चाहिँ होइन कि यो मन सारै रसायो यसरी आमाको खुट्टा दुख्दा सारै रुनु मन लाग्यो आफ्नो छोराले त यो जमानामा आफ्नो आमाको खुट्टा दुख्दैन सासुको खुट्टा दुख्छ सारै खुसी भयो भेना मुटुकबाटै किटनिकबाटै खुसी भयो आहा कति राम्रो परिवार म पनि आमा अब एक्लै भएर अब निधार एकदम रितो भयो त्यही भएर यसो टिका लाउनु आउँछु आमा ए नानी माइले ल ल ल ल हुन्छ नि म लगाइदिइहाल्छु त छोरा छोरी आउँदा किन आमालाई कोसेली कोसेली सेवा भेनालाई पनि सेवा यता मेरो छोरोलाई पनि सेवा सेवा गर्दै नानी दशरथे चतुर्थयाङ र गवे ऐश्वर्य लभुके गति पाउने मनन्त दुर्जे धने लु कस्तो आमाको याद आयो अब उता आमाकोमा टिका लाउन जानु नपाए पनि यता पनि त आफ्नै आमा सम्झेर लाउँदा भयो नि त सम्झेर आयौ त भइगयो त अब टाढा टाढा भएको मान्छेले यसै गरी रोएर हुन्छ त कसैका आमा हुँदैनन् कसैका बाउ हुँदैनन् कोही परदेशमा छन् यो बेलामा टिका लाउन नपाएर रोएर बसेका छन् त्यस्ता मान्छेले भनेको आफूभन्दा ठुलो मान्छे जो छ नजिक यसो गएर आखिर थापेर टिका लाउने हो होइन फसुली मैले पनि ज्ञान विज्ञात कुरा घरिघरि गर्छु नि खर्च गरेर कोसेली त माइलीले त केही ल्याएको रहेछ अब कोसेली अनुसारको पैसो दिनु पनि पर्छ कत्रो खर्च गरेर मान्छेले सम्मान गरेर पैसो यत्रो खर्च गरेर कोसेली ल्याएको हुन्छ मान्छे चाहिँ लोभले पाँच रुपियाँ दस रुपियाँ दिन्छन् बिचरा चितन दुख्छन् उसले ल्याएको सामान अनुसारको पैसो दिनुपर्छ लु हजार पाँच लु मैले अब आमालाई फिर्ता गरिदिए पैसा यही तपाईँहरू नजिक हुनुहुन्छ र पहाडको त्यति याद पनि आउँदैन खुरुरु कुदी आइजान्छु कि अनि गयो लामा मेरो त बाख्रा बाँधिरहे त फुस्केर तोन्तरेले मार्छ होला हौ खाइदिने ल माइली अब बेला बेला यसो बाँध्दै जुत्दै भए पनि अब यस्तै हो त अन्तर त हो अब यस्तै हुन्छ नि ल आमा गए ल बाख्रा पुस्केर अहिले त मार्छ त अन्तरले त लु आमा गए नाना भेला लु टिका लाउँदै खुसी मनाउँदै गर्नु दसैँमा स्याउ खाना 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 म त त्यो चिनी गुलियो खायो भने नि अमिलो तितो हुन्छ नि त्यस्तै भइसक्यो ल्याएको थियौँ नि हेर्न यो स्याउ खाना खाँदा मलाई त ऊ नै भइसक्यो यहाँ यसो जेरी सेरी लिइरहेछन् कि खाइदिउँ कट निकल खोल न हौ हजार पाँच सौ गएको छ त मान्छे एकदम ठिक छ क्या मैले नत्र अचेलका मान्छे यत्रो कार्टुनभरि खोलेर बोकेर आउँछ राम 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 ठुलो लखन हौ मिलाएर राख्न खोइ दिए राख्नु ठाउँ छैन ल होइन चिनी एक बोरे चिनी लिएर आयौँ कि क्या हो ल होइन पत्रै पत्र छ त यो पत्रै हो कि के हो यो मैले के हो ल होइन कति धोक्छ हौ बोक्रा पनि ल हेर भन हजार पाँच